दर्शकबिन नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल दर्शकबिन फेरि पनि तपाईहरुमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौं यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला भिडियोलाई अन्तिम सम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला दर्शकबिन भर्खरै नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई इतिहासकै असफल प्रधानमन्त्री भएको दाबी गर्दै उनमा पदमा बस्ने नैतिक आधार समाप्त भएको बताएका छन् उनले ओलीले राजनीतिक प्रणालीलाई नै खतरामा पारेको आरोप लगाएका छन् राजधानीमा शनिबार आयोजित एक कार्यक्रममा उनले सरकार र भ्रष्टाचारमा चुरलुम्मा डुबेको भन्दै राजनीतिक दल र राजनीतिक प्रणाली प्रति नै वितृष्टा जगाउने भूमिका खेलिरहेको टिप्पणी गरेका छन् पौडेलले व्हाइट बडी र प्रिन्टिङ प्रेस खरिद जस्ता अरबौँ घोटला भएका भ्रष्टाचारको खुलासा भइसकेको समेत बताएका छन् ओलीजी प्रधानमन्त्रीको कुर्सीमा बस्न योग्य हुनुहुन्न पौडेलले बताएका हुन् सरकार असफल भइसकेको छ शाही शासन र ओली शासनमा अन्तर भएन उनले यस्तो आरोप लगाएका हुन् दर्शकबिन नेकपाभित्रको पछिल्लो विवादलाई कुर्सीको लडाईँ भनेका छन् बैठक बस्ने र स्थगित गर्ने बाहेक नेकपाले केही गर्न नसकेको उनको टिक्कडी रहेको छ दर्शकबिन यसैबीच पौडेलले भने कुन दलाललाई कुन कुर्सीमा बसाउने र आफू कुन कुर्सीमा बस्ने भन्नेमा ओलीजी र प्रचण्ड बीच झगडा चलिरहेको समेत आरोप लगाएका छन् प्रधानमन्त्री ओली विगतमा नै गणतन्त्र विरोधी भएको भन्दै अहिले राजवादीहरूको सक्रियता प्रति आशंका गर्नुपर्ने बेला आएको उनले बताएका छन् ओलीले गणतन्त्र र संघीयलाई सखा पपार्ने खेल खेलिरहेको आरोप समेत उनले लगाएका छन् उनले भने हामी गणतन्त्रका लागि सडक सङ्घर्ष गरिरहँदा ओलीजी बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्दै गणतन्त्रको नाराको उपहास गर्दै हुनुहुन्थ्यो त्यसैले उहाँ गणतन्त्र नै सखा पार्न लाग्नु भएको छ अहिले राजा ल्याउनु पर्छ भने सडकमा आवाज उठिरहेको जिम्मेवार ओलीजी नै लिनुपर्ने जस्तो आरोप लगाएका छन् सोही कार्यक्रममा राष्ट्रिय जनता पार्टीका महासचिव केशव झाले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको तत्काल विकल्प नखोजिए राजनीतिक प्रणाली नै धरापमा पार्ने बताएका छन् प्रधानमन्त्री ओली योजनाबद्ध तरिकाले गणतन्त्र र संघीयता सखा पार्न लागेको आरोप समेत लगाएका छन् उनले भने ओलीजी संघीयता र गणतन्त्र सखा पार्ने खेलमा हुनुहुन्छ उहाँको विकल्प नखोजिए देशमा दुर्घटना हुन्छ उनले बताएका छन् दर्शकबिन यसैबीच उनले प्रधानमन्त्री ओलीका कारण राजनीतिक दल प्रति वितृष्टा बढेको बताएका छन् दर्शकबिन यसैबीच चीनमा निकै नै दुःखद घटना घटेको छ दक्षिण पश्चिम चीन स्थित एक कोइला खानीमा विषालु ग्यास चुहिँदा घटनास्थलमा 18 जनाको मृत्यु भएको छ शुक्रबार चुङगङ चिङ स्थित उक्त खानीमा कार्बन मोनोअक्साइड चुहिएको थियो खानीमा काम गर्ने 5 जना अझै हराइरहेको अवस्था रहेको छ भने 1 जनालाई जीवितै उद्धार गरिएको छ उक्त घटनाको अधिकारीहरूले छानबिन सुरु गरेका छन् सुरक्षा सम्बन्धी नियम पालना नगरिने भएकाले चीनका खानीमा प्राय दुर्घटनाहरू भइरहेको डिया सुयोङले बताएको छ खानीमा कामदारहरूले भूमिगत उपकरण फुकाल्न लाग्दै गर्दा ग्यास चुहिएको थियो उक्त खानी 2 महिनादेखि बन्द रहेको थियो गत सेप्टेम्बर महिनामा चुइङ स्थित अर्को खानीमा आगो लाग्दा 16 जनाको मृत्यु भएको थियो गत वर्ष डिसेम्बरमा गवेजो प्रान्त स्थित अर्को कोइला खानीमा विस्फोट हुँदा 14 जनाको मृत्यु भएको थियो दर्शकबिन गणतन्त्र खारेजी र त्यसको सट्टा राजसत्ता पुनर्स्थापनाको माग गर्दै काठमाडौँमा आज पनि विशाल र्याली निकालिएको छ डाक्टर सुरेन्द्र भण्डारी नेतृत्वको राष्ट्रिय नागरिक आन्दोलन 2077ले माइतीघर मण्डलबाट र्याली निकालेको हो र्याली बानेश्वरमा पुगेर टुङ्गेको थियो बानेश्वरमा सभा आयोजना गरिएको थियो त्यसमा भण्डारी लगायतले आफ्नो मन्तव्य राखेका थिए आजको दिनमा राजसत्ता चाहिने र गणतन्त्र मुलुकका लागि धोका हो भन्ने जस्ता र्याली पहिलो माघमा गरिएको थियो दर्शकबिन यसैबीच संघीयताका कारण मुलुकमा भ्रष्टाचार बढेकोले त्यसको खारेजी गर्नुपर्ने जुलुसका सहभागीहरूले माग राखेका थिए देशमा व्यतिथि र भ्रष्टाचार बढ्यो पञ्चायत कालदेखिका भ्रष्टाचारका मुद्दालाई कानून
कानूनको दायरामा ल्याएर निर्मूल पार्नुपर्छ। यसका लागि अधिकांश अधिकार सम्पन्न नागरिक आयोग गठन गर्नुपर्ने माग समेत भण्डारीले गरेका थिए। त्यस्तो भ्रष्टाचारबाट जफत भएको रकम गरिबी निवारण, शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गर्नुपर्छ उनले बताएका हुन्। भण्डारीले नागरिकको जीवन रक्षा, कोविड नियन्त्रण, संविधानको कार्यान्वयनमा सरकार उदासीन भएको, हालको सरकारलाई विस्थापन गरेर नागरिक सरकार गठन गर्नुपर्ने उनको माग रहेको छ। दर्शकबिन, त्यही नागरिक सरकारले विद्यमान निर्वाचन प्रणालीमा सुधार गरी निर्वाचन गर्ने र लोकतान्त्रिक शासन व्यवस्था अनुसार नै राज्य सञ्चालन गर्नुपर्ने हाम्रो माग हो उनले बताएका छन्। सभामा प्रेमसिंह बस्नेत, बालकृष्ण नेउपाने, ऋषिबाबु परियार र राजु लोहानीले बोलेका थिए। देशका विभिन्न स्थानमा केही समय यता राजसंस्थाहरूको पक्षमा निकै नै विशाल जुलुस निकालिएको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई सक्दो सेयर गरी 3 करोड नेपाली सामु पनि पुर्याउन नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल। ¡Lo puedo!